हेलो दर्शकबिन, के तपाईँलाई आफ्नो फोन हराउने चिन्ताले अथवा राखेको ठाउँमा बिर्सिने चिन्ताले तपाईँलाई सताइरहेको छ? अब चिन्ता नलिनुहोस्। मैले आज यस्तो युजफुल एप लिएर तपाईँको समक्षमा आएको छु, जुन एपको सहायताले अब तपाईँले फोन राखेको ठाउँमा बिर्सिने अथवा हराएर धेरै घन्टासम्म धेरै मिनेटसम्म खोज्नुपर्ने समस्यादेखि अब मुक्त हुनुपर्ने हुन्छ। यो एप यस्तै एप्लिकेसन हो जहाँ तपाईँले ताली बजाएर तपाईँको फोन भेटाउन सक्नुहुन्छ। यस्तै युजफुल एप हामीले प्रयोग गर्नै पर्ने हुन्छ, किनकि कुनै बेला हामीले फोन हराउन सकिन्छ अथवा राखेको ठाउँमा बिर्सिन सकिन्छ। यो एपको सहायताले ताली बजाएर हाम्रो फोन भेटाउन सकिन्छ भने किन प्रयोग नगर्ने? आउनुहोस्, अब म तपाईँलाई त्यो एप देखाउन गइरहेको छु र मेरो फोनमा पनि त्यो एपलाई प्रयोग गर्न चाहन्छु र प्रयोग गर्नेछु। आउनुहोस्, त्यसो भए अब हामी प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गएर तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ त्यो एप, जसको नाम रहेको छ क्ल्याप टु फाइन्ड। यसरी मैले लेखिसकेको छु, अगाडि नै लेखिसकेको छु। यसरी तपाईँले क्ल्याप टु फाइन्ड लेखेर यो पहिलो एप, जुन चाहिँ यो एपहरूको आइकनको सबैभन्दा माथिको है, यो एपलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अगाडि नै यो एप डाउनलोड गरिसकेको छु। अब तपाईँले यो एप डाउनलोड गरिसकेपछि यस्तो इन्टरफेस देखाउने गर्दछ। त्यसपछि तपाईँले त्यो एपलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुपर्ने हुन्छ। मैले पनि ओपन गरिरहेको छु, खुलिरहेछ। अब तपाईँले यो एलाउ भन्ने अप्सनमा थिच्नु होला, एलाउ गर्नुहोला। त्यसपछि गेट स्टार्टेडमा गएर तपाईँले यहाँ 1 2 3 तीनचोटि तपाईँले ताली बजाउनु होला। त्यसपछि यसमा कन्फर्म गर्नुहोला। त्यसपछि अब भने तपाईँले यस्तो इन्टरफेस देखाउने गर्दछ। अब भने तपाईँले यो एपको माथि यो 3टा धर्का है, 3 डटमा गएर 3 लाइन्समा गएर तपाईँले यहाँ थिच्नुपर्ने हुन्छ। अब तपाईँले महत्त्वपूर्ण यो एपमा गर्नुपर्ने सेटिङ भनेको, तपाईँले सेटिङमा गएर यहाँ तपाईँले अब इनेबल वान साइलेन्टमा तपाईँले यो अन गर्नुपर्ने हुन्छ। अब तपाईँले यदि फोन हराएको बेला तपाईँले ताली बजाएर खोज्दाखेरि फ्ल्यास लाइट बलोस् भन्ने चाहनुहुन्छ भने तपाईँले फ्ल्यास पनि अन गर्न सक्नुहुन्छ। र अब यहाँ अर्को महत्त्वपूर्ण सेटिङ गर्नुपर्ने सेटिङ भनेको के रहेको छ भन्दाखेरि, यो सेन्सिटिभिटी तपाईँले हेरिराख्नु भएको छ। यो चाहिँ तपाईँले 100 बनाउनु पर्ने हुन्छ, 100% बनाउनु पर्ने हुन्छ। किनकि यदि हामीले नजिकदेखि है, यो जति पर्सेन्ट हामी धेरै पर्सेन्ट राख्यो त्यति हामीले ताली बजाउँदाखेरि यसले छिट्टो पत्ता लगाओस्, हाम्रो तालीको आवाजलाई यसले रिकग्नाइज गरोस् भन्नको लागि हामीले यो बढाउनु पर्ने हुन्छ है। अब तपाईँले 100% बनाइसकेपछि सेभ गर्नुहोला र तपाईँले आफूलाई मनपर्ने आफ्नै भोइसमा रेकर्ड गरेर है, आई एम हियर भनेर पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। म यहाँ छु, आई एम हियर, म यहाँ छु भनेर तपाईँले आफ्नै ओन भोइसमा पनि रेकर्ड गरेर रिङटोन राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले आफ्नो एउटा यहाँ म रिङटोन सेलेक्ट गर्छु र म आफ्नै यहाँ मैले सनराइज भ्यू पियानो भन्ने टोन राखेँ र यसरी अब हाम्रो सेटिङहरू पुरा भएको छ। अब भने यो एपले काम गर्छ गर्दैन भन्ने म तपाईँलाई डेमो देखाउन चाहन्छु। यसरी अब हाम्रो पुरै सेटिङहरू कन्फर्म भइसकेको छ है। अब तपाईँले मैले यहाँ फोनको स्क्रिन अफ गरिरहेको छु, किनकि मैले यो डेमो देखाउन गइरहेको छु। मैले यो फोनदेखि रेकर्ड गरिरहेको हुनाले अब म तपाईँलाई यसको डेमो देखाउन चाहन्छु। म अब ताली बजाउन चाहन्छु, ताली बजाएर यसले काम गर्छ गर्दैन भनेर म तपाईँलाई म देखाउन चाहन्छु।
मैले स्टप गरेँ। यो एपले काम गर्छ गर्दैन भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु। यसरी यो एपले काम गरिरहेको छ। तपाईले डेमो पनि हेर्नुभयो। मैले स्क्रिन अफ गरेर तपाईलाई डेमो देखाएको छु। तपाई पनि यो एपलाई डाउनलोड गरेर आफ्नो फोनमा युज गर्न सक्नुहुन्छ र फोन हराएर तपाई खोज्ने धेरै समयसम्म खोज्ने समस्यादेखि मुक्त हुनुहोस् भन्दै आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने तपाईले लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईलाई नै यस्तै भिडियो अरु पनि म ल्याउने छु र तपाईलाई अवश्य पनि यो एप युजफुल लाग्यो होला भन्ने उद्देश्यको साथमा म अब भने यो भिडियो यही अन्त गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला।